जुन जुन जस्तो लाग्दैन ताराहरूले खिज्जाए जस्तो। जुन जुन जस्तो लाग्दैन ताराहरूले खिज्जाए जस्तो। बादलुले तिमीलाई छेके पनि स्पन्दन उदाए जस्तो। जुन जुन जस्तो लाग्दैन ताराहरूले खिज्जाए जस्तो। बादलुले तिमीलाई छेके पनि स्पन्दन उदाए जस्तो। म तिम्रो पीडामा रुने मान्छे तिमी रुँदा हाँस्न नसकुला। म तिम्रो पीडामा रुने मान्छे तिमी रुँदा हाँस्न नसकुला। लाग्छ थकान मेटाउन कार्यक्रम स्पन्दन आए जस्तो। लाग्छ थकान मेटाउन कार्यक्रम स्पन्दन आए जस्तो। साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने मुख्य उद्गारका साथमा दिनेश एफएम 93.8 मेगा हर्जको सङ्गीन प्रस्तुतिमा कार्यक्रम स्पन्दन प्रत्यक्ष लाइभ रचना वाचन कार्यक्रमको पर्खाइमा रहनुहुने तपाईहरू सम्पूर्ण साहित्यिक सर्जक मन मुटुहरूलाई यतिखेर यो चिसो मौसममा साहित्यिक न्यानो नमन स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। साहित्यिक मन यतिखेर पर्वत कुस्मादेखि स्पन्दनको पर्दामा म दीप सागर तपाईहरूको साथमा कार्यक्रमलाई एकदमै भव्य सभ्य बनाउने एउटा पवित्र उद्देश्यका साथमा म आएको छु भने मेरो साथ सहयोग एकदमै कार्यक्रमभित्र एकदमै निकट अवस्थामा तपाईहरू हुनुहुन्छ। पक्कै पनि अबको यस बसाइलाई पृथक बनाउनका लागि यस बसाइलाई एकदमै साहित्यिकमय बनाउनका निम्ति तपाईहरूसँगको यो साथ सहयोग र सहकार्य र यो भूमिका पक्कै पनि निरन्तर रहिरहनेछ भन्ने एउटा मनभित्र अटुट विश्वास मैले लिएको छु। स्पन्दन का हाम्रा सम्पूर्ण व्यवस्थापकीय साथीहरू जिम्मेवार साथीहरू र स्पन्दनलाई यो उचाइसम्म ल्याइ पुर्याउन एकदमै अहोरात्र खट्नुभएका प्रिय साहित्यिक सर्जक मन मुटुहरू स्पन्दनका कुशल खम्बाहरूलाई यतिखेर साहित्यिक नमन अभिवादन व्यक्त गर्न चाहन्छु। हजुरहरू सम्पूर्णलाई पक्कै पनि प्रिय साहित्यिक मनहरू खाना खानुभयो होला, खाना खाँदै हुनुहुन्छ होला, खाना खाएर नजिकैको आफ्नो भनौँ न बेडमा हुनुहुन्छ र त्यो तपाईँको मोबाइलको पर्दामा मलाई निहालिराख्नु भएको छ होला। पक्कै पनि तपाईँहरूका ती सुन्दर सिर्जनाहरूलाई अबको केही समय म बोल्नेछु त तपाईँहरू बोल्नुहुनेछ र यस बसाइलाई केही पृथक तरिकाले भव्य बनाउनका निम्ति म कार्यक्रम प्रस्तुता दीप सागर तपाईहरूको माझमा म आइपुगेको छु। अब म कति पनि कार्यक्रमलाई ढिलो नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अर्जुन कुमार सरले भन्नुभएको छ साहित्यिक नमन सम्पूर्णमा भन्नुभएको छ साहित्यिक नमन। आदरणीय लोचन फुल्कोथुङ्गा सरले नमन सम्पूर्णमा भन्नुभएको छ साहित्यिक स्वागत नमन गर्न चाहन्छु फुल्कोथुङ्गा सरलाई। केशव गाहा सरले नमस्कार भन्नुभएको छ साहित्यिक नमन गर्न चाहन्छु। कृष्ण पुजारा सरले हार्दिक नमन हजुर भन्नुभएको छ, हजुरलाई पनि साहित्यिक नमन गर्न चाहन्छु। रामदेवा भाइले हार्दिक नमन सम्पूर्ण लगायत प्रस्तुता दाजुमा भन्नुभएको छ एकदमै साहित्यिक न्यानो अभिवादन भन्न चाहन्छु रामदेवा भाइ। त्यस्तै गरी मैले हेरिरहेको छु शम्भु गजुरेल सरले साहित्यिक नमन भन्नुभएको छ, हजुरलाई पनि साहित्यिक नमन गर्न चाहन्छु। आदरणीय गुरु शम्भु गजुरेल सर कार्यक्रममा एकदमै जोडिनु होला भन्न चाहन्छु। दीपक मुडभरी दादाले दीप भाइ नमन भन्नुभएको छ, हजुरलाई पनि साहित्यिक नमन गर्न चाहन्छु दादा। त्यस्तै गरी मैले देखिरहेको छु दिपी दोभान सरले लेख्नुभएको छ शुभ पल शुभ समय साहित्यिक नमन सबैमा भन्नुभएको छ टिपी दोभान सरले, हजुरलाई पनि साहित्यिक स्वागत नमन गर्न चाहन्छु। त्यस्तै गरी आदरणीय दिज्यू देवी छेत्री दिज्यूले लेख्नुभएको छ कुशल प्रस्तुता सहित सम्पूर्ण साहित्यिक मन मुटुहरूमा हार्दिक नमन भन्नुभएको छ देवी छेत्री दिज्यूले, हजुरलाई पनि साहित्यिक स्वागत नमन गर्न चाहन्छु दिज्यू हजुरलाई। सागर आँसु सरले लेख्नुभएको छ नमन दीप सर भन्नुभएको छ, हजुरलाई पनि साहित्यिक स्वागत नमन गर्न चाहन्छु सागर आँसु सर हजुरलाई। मैले देखिरहेको छु विनय सौगात सरले नमस्ते
हजुर सबैलाई भन्नुभएको छ। हजुरलाई पनि साहित्यिक नमन गर्न चाहन्छु विनय सर। तारा घिमिरे दिज्यूले लेख्नुभएको छ, नमन कुशल प्रस्तोता सर, साहित्यिक नमन सम्पूर्णमा म सङ्खुवा सभाबाट भन्नुभएको छ तारा घिमिरे दिज्यूले। हजुरलाई पनि साहित्यिक स्वागत नमन गर्न चाहन्छु आदरणीय तारा घिमिरे दिज्यू हजुरलाई। दीपक मुडभरी दादाले नमन भन्नुभएको छ। लेखनाथ खनाल सरले नमन सम्पूर्णमा स्पन्दन साहित्य समूहमा आबद्ध साहित्यिक मनहरूलाई भन्नुभएको छ। हजुरलाई पनि साहित्यिक स्वागत नमन गर्न चाहन्छु। रुद्र थापा सरले साहित्यिक नमन भन्नुभएको छ। हजुरलाई पनि साहित्यिक नमन गर्न चाहन्छु रुद्र थापा सर हजुरलाई। मैले प्रेम भट्ट सरले नमन अल सम्पूर्णमा भन्नुभएको छ। हजुरलाई पनि साहित्यिक नमन गर्न चाहन्छु। र हामीलाई लेख्नुभएको छ किस्तर बोहरा सरले, कार्यक्रम स्पन्दनका कुशल कार्यक्रम प्रस्तोता दीप सागर सर लगायत त्यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा पौष 15 को लोहसार तिहारको हार्दिक मङ्गलमय शुभकामना साथै हार्दिक बधाई दिन चाहन्छु भन्नुभएको छ। यो मिठो भनौँ न यी शब्दहरू र यी सद्भाव, यो आत्मीयताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु केशव बोहरा सर। अब म कति पनि कार्यक्रमलाई ढिलो नगरिकन कार्यक्रमलाई अगाडि नै बढाउने अनुमति चाहन्छु। मैले आज कार्यक्रममा चाहिँ मैले सर्जकहरूलाई मैले यसअनुसार चाहिँ मैले पालो जोड्ने चाहिँ एउटा भनौँ न एउटा तयारी लिएर आएको छु। मैले डिपी दोभान सरलाई जोड्नेछु, अनि आदरणीय बालकृष्ण खनाल गुरुलाई जोड्नेछु, लक्ष्मी चौलागाई सरलाई जोड्नेछु, दुर्गा छेत्री दादालाई जोड्नेछु, रामचन्द्र शर्मा ज्यूलाई जोड्नेछु, पवन कार्की दाजुलाई जोड्नेछु, दीपक मुडभरी दादालाई जोड्नेछु, केशर बोहरा सरलाई जोड्नेछु र हाम्रो सम्पूर्ण स्पन्दनका साथीहरूलाई जोड्नेछु। र बीचबीचमा उहाँहरूसँगको यो प्राविधिक केही समस्याले यदि जोडिन असुविधा भएमा म हाम्रा सबैका रिक्वेस्ट आएका साथीहरूलाई पनि मैले कलमा लिने जानकारी गराउन चाहन्छु। म कति पनि ढिलो नगरिकन डिपी दोभान सरलाई नै मैले जोड्ने अनुमति चाहन्छु। डिपी दोभान सरलाई कल गरिरहेको छ, पक्कै पनि उठाउनुहुन्छ भन्ने चाहिँ एउटा पूर्ण विश्वास आशा लिएको छु। प्रिय साहित्यिक मनहरू, हेर्दै जाऊँ उहाँलाई कार्यक्रममा जोडाउन के कस्तो हुन्छ। डिपी दोभान सर जोडिनु भएन। यस पछाडि मैले बालकृष्ण खनाल सरलाई लिनेछु। बालकृष्ण खनाल सर पनि हुनुहुन्न। मैले यतिखेर हजुर नमस्कार। आत्मीय नमन आराम हुनुहुन्छ? हजुर एकदम आराम छु। नमस्कार सबैलाई नमस्कार। जोडिदिनु भयो, पहिल्यै जोडिनु पाएँ, एकदम खुसी लागेको छ। आज कवि शिरोमणि लेखनाथ पौडेलज्यूको 137औं जन्म जयन्तीको उपलक्ष्यमा यो स्पन्दनको यस पर्दाबाट सञ्चालित यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण साहित्यिक अनुरागीहरूमा हार्दिक नमन अनि कवि शिरोमणि लेखनाथ पौडेलज्यूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु म यस अवसरमा। म एउटा 2 श्लोक मात्रै हजुर परिचयको साथमा सुरु गर्नु होला। हजुर हस्, म यसो यो लाउँछु है, मलाई यो आवाज नआएको जस्तो लाग्यो। हजुर नमस्कार। अहिले जाउँछ होला सायद। अहिले आवाज आछ है? आछ। कवि शिरोमणि लेखनाथ पौडेलज्यूको 137औं जन्म जयन्तीको पावन अवसरमा सम्पूर्णमा हार्दिक नमन अनि म 2 श्लोक कविता वाचन गर्छु, त्यति मात्रै आज। दुर्गा दत्त वसुन्धरा मिलनले तारा भई झुल्कियौ, सेतीको जलबाष्पमा लहडिँदै जाज्वल्य भई चम्कियौ,
आँधीमा लुछिँदा चट्याङ सहँदा अग्राख जस्तै भयौ पीडाको बहमा बगे कलमले गाथाहरू सिर्जियौ गौरी गौरव वा चरी बिरहका कोर्यौ अनेकौं छवि कैयौं काव्य रच्यौ बस्यौ अवनीमा नेपालका हौ रवि भाषाको गरिमा बढाउन बन्यौ साहित्यको दर्पण हे प्यारा कविका शिरोमणि लिनुस् श्रद्धा गरे अर्पण हे प्यारा कविका शिरोमणि लिनुस् श्रद्धा गरे अर्पण हार्दिक श्रद्धाञ्जली कवि शिरोमणि प्रति हस् धन्यवाद एकदमै यो स्पन्दनमा एकदमै यहाँको यो सक्रियता यो क्रियाशील साथ एकदमै हामीले यो सामिप्यता पाउने गर्दछौँ गुरु आगामी दिनहरूमा पनि यहाँको यो ऊर्जा र साहित्य प्रतिको चाहिँ यो लेखन अभिरुचि अझै एकदमै भनौँ न अगाडि बढ्दै जाओस् एउटा शुभकामना शुभेच्छा प्रकट गर्दै अहिलेको यस बसाइबाट आज्ञा चाहन्छु हस् शुभरात्रि शम्भु गजुरेल सर आउनु भएको थियो नुवाकोटदेखि र आफ्नो एउटा सुन्दर एउटा कवि शिरोमणि लेखनाथ पौडेलज्यूलाई स्मरण गर्दै र उहाँको चाहिँ एउटा दिवंगत स्मृतिमा उहाँले आफ्ना मार्मिक कविताका लाइनहरू सुनाएर हामीमा विदा भइसक्नु भएको छ र उहाँको यो साहित्यिक पथ यात्रा अझै अगाडि बढोस् त्यही शुभकामना रहन्छ मैले कार्यक्रममा जोड्न गइरहेको छु यतिखेर डिपी देवान सरलाई नै म जोड्न गइरहेको छु मैले कार्यक्रम सुरुवातै मैले उहाँलाई एउटा जोड्ने प्रतिबद्धता पनि मैले व्यक्त गरिसकेको थिएँ र हेर्दै जाउँ डिपी देवान सरलाई किन आज जोड्न सकिरहेको छैन अम्बिका अर्याल हजुर नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा जोड्नु त भयो तर डाटाबाट चलाइरहेको छु कतिको साथ दिने हो छिटो सुरु गर्नु होला म आज एउटा भजनै गाउँ होला हैन साहित्यिकतिर त म खासै छैन म एउटा भजनै गाउँछु प्रभु तिम्रा नाम छन् हजार नामले बोलाउ म तिमीलाई नामले बोलाउ म तिमीलाई दिन दिन बदलिन्छौ धामा दिन दिन बदलिन्छौ धाम कुन धाममा खोजौ म तिमीलाई आज आवाज कुन धाममा खोजौ म तिमीलाई कहिले छौ मथुरामा कहिले छौ गोकुल कहिले छौ द्वारकापुर धाममा कुन ठाउँमा खोजौ म तिमीलाई कुन ठाउँमा खोजौ म तिमीलाई कोही भन्छन् राम तिमीलाई कोही भन्छन् श्याम कुन
ठाउँमा खोजौँ म तिमीलाई, कुन ठाउँमा खोजौँ म तिमीलाई। आवाज कुन्न मने बोलाउँ म तिमीलाई, कुन्न मने बोलाउँ म तिमीलाई। मथुरामा मोहन, गोकुलमा गोपाल, द्वारकामा राजा रमण, कुन्न मने बोलाउँ तिमीलाई। द्वारकामा राजा रमण, कुन्न मने बोलाउँ तिमीलाई। कहिले चौबन र पाखाको भिरा, कहिले चौकालिया नागको शिर, कुन ठाउँमा भेटौँ म प्रभु तिमीलाई, कुन ठाउँमा भेटौँ म प्रभु तिमीलाई। हस् धन्यवाद। आज एकदम आवाज गला बसेर होला, साथ दिएन गलाले। पक्कै पनि आफ्नो एउटा स्वास्थ्य भनौँ न एउटा प्रतिकूलताका कारण पनि यति धेरै माया गरिदिनुहुन्छ स्पन्दनलाई। हामी एकदमै आभारी छौँ। यो साथ सहयोग माया आज फेरि स्वर पनि एकदम बसिरहेको छ। फेरि यो डाटाबाट चलाएको हो मैले के, नेट यहाँ छैन। म झापाको यो झापा र इलामको सिमानामा अहिले यता छु, अनि त्यही भएर नेट पनि छैन। अनि त्यो फेरि आज आवाज पनि एकदम बसेको छ चिसोले गर्दा, त्यही भएर। हस् धन्यवाद, शुभरात्रि भन्न चाहे। हस् अम्बिका अर्याल दिदी जोडिनु भएको थियो र साथमा एउटा सुन्दर भजनलाई नै उहाँले एउटा लयात्मक ढङ्गबाट वाचन गरेर गाएर बिदा भइसक्नु भएको छ। यतिखेर मैले लक्ष्मी चौलागाई सरलाई एडिङ गइरहेको छ। नमन सर, नमन सर, धन्यवाद धेरै धेरै कलमा जोडिदिनु भयो। लक्ष्मी चौलागाई सर, त्यसो त स्पन्दन आवाज केही पनि सुनिएको छैन त सर, मैले त सुनेको छैन। हाम्रो स्पन्दनको एकदमै हाम्रो नियमित सर्जक हुनुहुन्छ। स्पन्दनलाई एकदमै माया गर्ने व्यक्तित्व हो र आफ्नो सुन्दर एउटा भनौँ न मिठो लयमा शार्दुल विकृत छन्दमा यहाँले मिठा मिठा सिर्जनाहरू गर्नुहुन्छ। आज के सुन्न पाउँछौँ सर हजुरको आज? अहिले मैले त्यही कहानी छ सर, पहिलाकै ईश्वर जीवन दर्शन शीर्षकको होइन एउटा कविता छ, त्यही सुनाउने अनुमति चाहन्छु। एकदमै दर्शकहरूलाई पनि अलिकता पालो दिनुपर्ने हुन्छ सर। अलि छोटैमा मैले अलिकता अप्ठ्यारो लाग्यो कि जस्तो लागिरहेको थियो होइन, तैपनि सुरु गर्ने अनुमति चाहे। सुरु गर्नु। हस् सर। सुख देऊ सबलाई मन छ र कसलाई दुःखमा जिउनलाई, कसैलाई अमृत कसैलाई केवल आँसु छ पिउनलाई। गरिबको चुलो धौधौले बल्ने नपुग्ने खाना नि, मुस्किलै पर्ने काम गर्दा गर्दै साँझ बिहान नि, सात पुस्ता टिक्ने कसैको धन छ कसैको भोको पेट, हे दैव यस्तो किन हो कठै सबैको दुःख मेट। न्यायाधीश राजा मन्त्रीले आवाज सुन्दैनन् गरिबको, गरिब र दुखी चित्तलाई आकुल गर्दछन् नसिबको। बदलिँदैन गरी र केही संसारको स्थिति, त्यस्तै छ मन जोसँग धन जसको जस्तो नीति। संसारलाई न्याय दिलाउन सक्ने संसारका न्यायाधीश, यहाँ न्याय कोही पाउँदैनन् पुकार गर्दछु मेरो
गरिबलाई न्याय सक्दैनन् दिन धरतीका न्यायाधीश त्रिलोकको न्याय गर्दछौ भने झुकाउँछु मैले शीश कसैको हुन्छ गर्वमै हत्या कोही मर्छन् जन्मिँदै दुष्टलाई नासी बिन्ती छ हाँसी सुख देऊ धन दिँदै सुख र दुःख जीवनको भोग भोगेर मर्छन् कोही कोही राम्रो कर्म गर्दछन् भने कुकर्म गर्छन् कोही सब जानी जानी निज कर्म किन गर्छ मानिसले आफैलाई हानि छडा मानी अर्काको रिसले समानता नभई कसैको दिलमा हिनै छ भावना कलुषित मात्रै यो सारा संसार कोही छैन पावन यस्तै छ कथा जीवनको मेरो अगाडि भनौला पढेरै बुझ्नु के भयो सबै दुःखलाई गनौला कोही आलोचना प्रभुको मैले गरेको हैन है म तुच्छ जीवमा यस्तो त कुनै साहसै छैन है सबैलाई राम्रो नलागे पनि जीवनको कहानी सुख र दुःख समेटे सारा मेरो जिन्दगानी ईश्वरलाई दोष दिएको होइन प्रस्थान गरेको धनैको आशमा कतिको जीवन हात धुनु परेको धनैको आशमा कतिको जीवन हात धुनु परेको धन्यवाद धन्यवाद एकदमै धेरै धेरै धन्यवाद छ आदरणीय सर मलाई अवसर दिनुभयो अनि राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ धेरै धेरै साहित्य प्रेमीहरूले पनि उहाँहरूलाई पनि सिक्नुमा आउन चाहन्छु धन्यवाद सर लक्ष्मी चौलागाई सर वास्तविक मानिस भित्रका आउने बेमेल विचारहरूलाई र एकदमै मानिस एकदमै सकारात्मक ढङ्गबाट जिउनुपर्छ भन्ने एउटा भगवानसँगका केही भलाकुसारीहरू पनि एउटा ईश्वरसँग पनि गर्नुभएको थियो सिर्जनामा वास्तविक यस्ता यथार्थपरक सिर्जनाहरू सदा यसै गरी सुन्ने एउटा अवसर पाइ नै रहिरहनेछ सर आइदिनु भयो मिठो वाचन गरिदिनु भयो यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सर अहिलेको यस बसाइबाट आज्ञा चाहन्छु सर धन्यवाद सर शुभरात्रि शुभ फल बाई बाई सबै दर्शकहरूलाई पनि बाई बाई मिट प्रतिक्रिया दिनुभएको छ धन्यवाद सर लक्ष्मी चौलागाई सर आउनुभएको थियो साथमा उहाँले एउटा समाज परिवर्तनको निम्ति मिठो सन्देश बोक्नु भएको एउटा सुन्दर कविता आफ्नै लयमा वाचन गर्नुभएको थियो र कविता आफैमा मर्मस्पर्शी कविता थियो मार्मिक थियो सुन्दर थियो र प्रस्तुत कविताका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु लक्ष्मी चौलागाई सर आगामी दिनमा यस्तै कुशल ढङ्गबाट पृथक रूपबाट साहित्यमा अगाडि बढ्नुहोला धेरै धेरै धन्यवाद दिन चाहन्छु कोपिला शर्मा म्यामलाई यतिखेर एडिङ भइरहेको छ उहाँलाई पक्कै पनि प्रविधिले साथ दिएसम्म कोपिला शर्मा म्यामलाई पक्कै पनि हाम्रो स्पन्दनको एउटा नियमित प्रस्तुतिमा यहाँको एकदमै
सहभागिता एकदमै रहने गर्दछ। यो साथ सहयोग र सामिप्यता र हौसला ऊर्जाको निम्ति हामी सदैव आभारी रहेका छौँ। कोपिला म्याम एकदमै आफैमा एउटा कार्यक्रम प्रस्तुता ढङ्गबाट पनि कार्यक्रम चलाउने सिर्जना गर्ने गर्नुहुन्छ। हजुरको यस पाबन्दीमा रहेर हजुरका पाइलाहरू अझै उच्च श्रेणीसम्म पुग्न सकुन्, हाम्रो यही कामना रहिरहन्छ। नमन, स्वागत यहाँलाई। आज के लिएर आउनुभएको छ? एकदम आभारी रहेँ, जोड दिनुभयो र यति मिठो प्रशंसा पनि गरिदिनु भयो। यसको लागि हृदयदेखि आभार व्यक्त गर्न चाहे। सर, हजुरको लागि धेरै धेरै आभारी व्यक्त गर्दै सम्पूर्ण हेर्नुहुने साहित्यिक प्रेमी मनमुटुहरूमा म आज कथा भनौँ कि जस्तो जस्तो लाग्छ, छोटो लघु कथा लेख्न खोजेको थिएँ, अलि लामै भयो क्या अरे, छोटो 4-5 मिनटमा सकिहाल्छ। हुन्छ, त्यो पूर्ण विराम हुन्छ, अलिकति त्यसमा रोकिनु होला है, 1-2 सेकेन्ड रोकिनु होला, त्यसको अलि वाचन गर्दाखेरि अलि बुझ्नमा सजिलो हुन्छ कि हामीलाई। एकदम अब म यो हिजो मात्रै कोरेको, यसमा सबै कुरा फेरि मैले निहालेको पनि छैन, सरसर्ती वाचन गर्ने अनुमति चाहे। परिमार्जन गर्न बाँकी नै छ, यो पनि जानकारी गराए। सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा मेरो हृदयदेखि नमन टक्राएँ। म कोपिला शर्मा, जयमुनी नगरपालिका 5 बागलुङ, हाल धनगढीदेखि माझ सधैँ जस्तो कविता, गजल, कथा, गजल भन्दा आज अलिकति फरक प्रस्तुत गर्न चाहे, किनकि साहित्यमय कार्यक्रम हो, कहिलेकाहीँ फरक विषयवस्तु पनि चाख्न पाउँदा ठिकै होला जस्तो लाग्छ है मेरो अनुभवमा। म अगाडि बढेँ। कथाको शीर्षक पनि दिएको छैन अहिलेसम्म, यसको शीर्षक पनि दिन्छु, अहिले चाहिँ यतिकै वाचन गरेँ। बिहान हस्याङ फस्याङ गर्दै अफिस गएकी म छुट्न साथ साथीहरू पनि छोडेर हतार हतार घरमा पुग्दा 4-5 जना पाहुना सबैलाई गर्नुपर्ने आधार सम्मान र सन्चो बिसन्चो पश्चात तुरुन्त किचनमा पुगेर फलफुल चिया नास्ता बनाएर दिएँ। उता बच्चाको स्याहार सुसार र होमवर्क गराउनु पर्ने, साँझको खानाको तयारी। घरका सबैले कुनै कुरा पनि त सबैले एकै कुरा पनि त खाँदैनन्। ससुरा सुगरको बिरामी, सासूलाई थाइराइड प्रेसर, त्यसैमाथि पाहुनाका सादा बनाउन पनि त नमिल्ने। सबैको अनुकूल दाल भात तरकारी साग रोटी मासु अचार तयार गरेर खाना खान दिएँ। 8 जना रिङ्गै टेबलमा खाना बसाएँ। रोटी खानेलाई रोटी, भात खानेलाई भात खान दिएँ। सबैले खुसी साथ खाना खाँदै थिए। म पनि खाना थपी खुवाउनमा तल्लीन थिएँ। बीचमा एउटा आवाज अलि झर्किलो भयो। हैन, पकाउँदा पकाउँदै बुढी भइसके, अहिलेसम्म नुन अड्कल्न आएन है। यो सागमा नुन कम छ। म त सुगरै नुन लागे नलागेको पत्ता पाउँछु है। यो आइमाईलाई के भन्नु? म अलबल्ल परेँ। यो बोल्ने अरू कोही नभएर मेरै आफ्नै श्रीमान हुनुहुन्थ्यो। कसैले उहाँको मुखमा त कसैले मलाई हेरे। सासूको मुहारमा जितको खुसी देखिन्थ्यो भने ससुरा सही थप्दै थिए। एकजना पाहुनाले मलाई त ठिकै लाग्यो भन्दै उठे। म नतमस्तक हुँदै घरको हारेको अनुभवमा बलै हाँसे झैँ गरेर भने, हो र, कम भएछ, ल्याउ त नुन। भो, अब पर्दैन, झड्कीले स्वरमा बोल्यो। मन नरमाइलो भयो। सोचे, त्यहाँ दाल आलु काउलीको तरकारी, अचार, मासु, रोटी, भात सबै कुरा ठिक थियो। बस मात्र सागमा अलिकति कमी हुँदा त्यो पनि नुन। सबैका अगाडि निस्तेज र निष्क्रिय हुनु पर्यो। जसले भान्सामा पसेकै छैन उसैले सुगेर थाहा पाउँछु रे। म र उहाँ सँगै अफिसबाट आएको। मैले कति कार्य एकसाथ गरेर सकाएँ, त्यो केही देखिएन। बस सानो गल्ती पनि होइन। त्यसमा निज हुनुपर्ने त्यस्तो सोच्नै नसक्ने केही थिएन। यस्तै सोच्दै बालबच्चालाई खाना खुवाइसक्दा भाँडा पनि रित्तिएछन्। आफ्नो लागि केही बचेन। अलिक मासु थियो जो म कहिल्यै खाँदैनथेँ।
झनक्क रिस उठ्यो। फेरि शान्त हुँदै जुठो भाँडा धन्दा गर्नतिर लागे। बैठक कोठामा धन्दा सकेर बैठक कोठामा पसे। खाना पुगेन र? सासूको प्रश्नमा पुग्यो, खाएँ भन्दै आफ्नो कोठामा पसे र खाटमा पल्टिँदै आमालाई सम्झिएँ। कति दिन आमाले खाना नखाइकनै चुक्नु भएको थियो। कति दिन आमाले खाना नखाइकनै चुक्नु भएको थियो, जो मेरा स्मृतिमा थिए भने कयौं दिन पकाउने अन्नको अभावमा रित्तो भाँडो यता र उता गराएरै छाक टार्नुहुन्थ्यो। अनि त्यो अभावमा पनि त्यस्तै पाहुना कसरी टार्नुहुन्थ्यो होला? त्यो भन्दा बढी किचलो कसरी सहनुहुन्थ्यो होला? उसै त सुकेका ओठ मुख जनघाँटीसम्म उभाएर आए। बस आँखा रसाए, म बोल्न सकिन। बस आँखा रसाए मात्र म बोल्न सकिन। हस् सर, मैले सकाएँ, अलिकति लामो समय लिएँ, माफी चाहे। कस्तो भयो? पक्कै पनि यो एउटा महिला वर्गहरूलाई एउटा घरमा नै जति भनौँ न एउटा स्वतन्त्र अभिव्यक्ति दिन नसकिएको चाहिँ हाम्रो एउटा पुरुष समाज, एउटा पुरुष प्रधान समाजमा भइ नै रहेको चाहिँ एउटा चलन चल्ती छ। यसमा चाहिँ अझै पनि महिलाहरू स्वतन्त्र हुन सकिरहेका थिएनन्। साहित्यले यही बताइरहेको थियो, कथाले यही भनिरहेको थियो र यो लेख्ने ऊर्जा अझै थपियोस्, यसमा बिम्ब आकलन गरेर अझै कथाको भनौँ न वाक्यांश अझै मिठा मिठा बन्न सकुन्। पक्कै पनि यो समाज चित्रण र यथार्थपरक सिर्जनाका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कोपिला मेम। आगामी दिनमा पनि अझै सशक्त रूपमा कलमलाई तिखारिँदै लैजानु होला। अन्तमा के भन्न चाहनुहुन्छ? हस्, धन्यवाद। मैले भन्नु केही छैन, मैले यो प्रयास गरेको हो। यसलाई कस्न पनि बाँकी नै छ। यो सुनाउने मौका दिनुभयो, विशेष आभार व्यक्त गरेँ। जति पनि प्रतिक्रिया दिनुभएको छ यहाँ सम्पूर्णलाई हार्दिक हृदयदेखि आभार व्यक्त गरेँ। हेरिदिनु भयो, सुनिदिनु भयो, जे जस्तो लाग्यो। म माइनर कुरालाई, सानो विषयवस्तुलाई ट्याप्प टिपेर लेख्न खोजेकी मात्र थिएँ। धन्यवाद, सुनिदिनु भयो, यसको लागि जोड दिनुभयो। विशेष हजुरप्रति आभार व्यक्त गर्दै छुटिन चाहेँ। शुभरात्रि, शुभफल। एउटा साँच्चै महिला भित्रका ती कमी कमजोरीहरू र महिलाहरूलाई किन कमजोर बनाइन्छ भन्ने खालको एउटा गतिशील कथालाई वाचन गर्नुभएको थियो कोपिला मेमले। वास्तवमा यस्ता यथार्थपरक सिर्जनाहरू लघु कथामा समेट्नु पर्दछ, लेख्नु पर्दछ। उहाँको कलमको यात्रा अझै निरन्तर रहिरहोस्, यही शुभकामना रहन्छ। अब म कति पनि ढिलो नगरिकन दुर्गा छेत्री दाजुलाई जोड्न गइरहेको छु। हेर्दै जाउँ उहाँलाई। दाजु, कार्यक्रममा सदा चाहिँ नियमित रूपमा यो प्रस्तुति हजुरको रहिरहेको छ। अझै आफूभित्रको आत्मविश्वास, दृढ शक्ति र आडम्बरिता अझै जोस जाँगर अझै भरिएर बढिएर आओस्, यही एउटा शुभकामना रहिरहन्छ। दाजु, साहित्यिक स्वागत नमन गर्न चाहन्छु र गरेको छु। र यसै गरी सदा एउटा सम्मानीय व्यक्तिलाई, एउटा धरोहर व्यक्तिलाई, आदर्श व्यक्तिलाई कार्यक्रममा भित्राउन पाउँदा एकदमै खुसी महसुस हुन्छ र यो खुसीको महसुस सदा रहिरहनेछ। आशा छ, विश्वास छ, भरोसा छ। दादा, के सुनाउनुहुन्छ आज? जिउँदो लास बनी बाँच्नु लेखे जस्तो लागे जीवन। जिउँदो लास बनी बाँच्नु लेखे जस्तो लागे जीवन। स्वर्ग नर्क दुवै ढोका छेके जस्तो लागे जीवन। जन्मपछि मृत्यु त शाश्वत सत्य छ दुनियाँको। जन्मपछि मृत्यु त शाश्वत सत्य छ दुनियाँको। यमराजले शिरमाथि टेके जस्तो लागे जीवन। जिउँदो लास बनी बाँच्नु लेखे जस्तो लागे जीवन। कार्यक्रम सञ्चालक प्यारो भाइ लगायत आदरणीय गुरु गुरुमा लगायत अग्रज अनुज सम्पूर्ण साहित्यिक मनमुटुहरूमा रात्रिकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनु होला। अनि दादा, एकदमै सधैँ भावुक बनाउनुहुन्छ कार्यक्रममा आएर। हुन त अब यथार्थपरक आफ्नो जीवनको आज मेरो जोडिने रहर थिएन। रचना
नियम अनुसार किन उल्लङ्घन गर्ने? भाइ हुनुहुन्छ, दाइ हुनुहुन्छ, अग्रज हुनुहुन्छ, अनुज हुनुहुन्छ, जसले चलाए पनि यो एक विशुद्ध कार्यक्रम हो, चलोस् भनेर रचना झारिदिएको थिएँ। मेरो वाचन गर्ने अवस्था कमजोर भएको हुनाले त्यहाँ उद्घोष पनि गरेको थिएँ, मेरो रचना जसले पनि वाचन गर्न सक्नुहुन्छ भनेर। र जोडिसकेपछि मैले सकेसम्म तरन्नुममै वाचन गर्ने प्रयास गर्छु। यदि सकेन भने तरन्नुमलाई छोडेर मैले बिचबाट तहतमा वाचन गर्ने अनुमति लिँदै मेरो रचना वाचन गर्ने अनुमति चाहन्छु। हस् दादा, सुरु गर्नु। जीवन बनेछ मेरो, जीवन बनेछ मेरो, कौडाको खाल जस्तो। जीवन बनेछ मेरो, कौडाको खाल जस्तो। मान्दैन छोड्न मनले म्यारिजको माल जस्तो। जीवन बनेछ मेरो, कौडाको खाल जस्तो। साटिन्न साड्छु भन्दा मृत्यु दिएर जीवन। साटिन्न साड्छु भन्दा मृत्यु दिएर जीवन। साटिन्न साड्छु भन्दा मृत्यु दिएर जीवन। बिक्दैन जिन्दगी यो थोत्रो तिरपाल जस्तो। जीवन बनेछ मेरो, कौडाको खाल जस्तो। फिस्टो फसेको जस्तै फस्दैछ आज जीवन। फिस्टो फसेको जस्तै फस्दैछ आज जीवन। फिस्टो फसेको जस्तै फस्दैछ आज जीवन। जेलिन्छ भाग्न खोज्दा रेशमको जाल जस्तो। बिग्दैन जिन्दगी यो थोत्रो तिरपाल जस्तो। सुध्रेर बस्छु भन्थे सिधा बनेर घरमा। सुध्रेर बस्छु भन्थे सिधा बनेर घरमा। सुध्रेर बस्छु भन्थे सिधा बनेर घरमा। टिक्नै दिँदैनन् सिधा सल्लाह र साल जस्तो। जेलिन्छ भाग्न खोज्दा रेशमको जाल जस्तो। डुङ्गा चलाए हुन्थ्यो माझी बनेर मित्र। डुङ्गा चलाए हुन्थ्यो माझी बनेर मित्र। डुङ्गा चलाए हुन्थ्यो माझी बनेर मित्र। बन्दैछ आँसु मेरो फोक्सुन्डो ताल जस्तो। टिक्नै दिँदैनन् सिधा सल्लाह र साल जस्तो। पागल भएर होला थिर छैन आज यो तन। पागल भएर होला थिर छैन आज यो तन। पागल भएर होला थिर छैन आज यो तन। दौडन्छ व्यर्थ यो मन उर्लन्छ छाल जस्तो। बन्दैछ आँसु मेरो फोक्सुन्डो ताल जस्तो।
चर्खा घुमेको जस्तै घुम्दैछ जिन्दगी झन् मेरो चर्खा घुमेको जस्तै घुम्दैछ जिन्दगी झन् चर्खा घुमेको जस्तै घुम्दैछ जिन्दगी झन् थुन्छौ कि छुड्छु हेरौँ लौ बाघ चाल जस्तो दौडन्छ व्यर्थ यो मन उर्लन्छ छाल जस्तो जीवन बनेछ मेरो कौडाको खाल जस्तो जीवन बनेछ मेरो कौडाको खाल जस्तो मान्दैन छोड्न मनले म्यारिजको माल जस्तो जीवन बनेछ मेरो कौडाको खाल जस्तो कौडाको खाल जस्तो धन्यवाद यो कवितालाई कुन मुक्त कण्ठले प्रशंसा गर्ने मसँग शब्द नै पुग्दैन। यति मार्मिक छन् प्रत्येक पंक्तिहरू आफैमा, शेरहरू आफैमा। म त यसको वर्णन र उच्चारण गर्न मैले सक्दिनँ। यो एकदमै अब्बल सृजना हुने गर्छन् दाजुका। अझै यो यात्रा चरम चुलीमा पुगोस् दादा, यही कामना गर्दछु। र एकदमै स्वास्थ्यप्रतिको दुर्बलताका कारण पनि कार्यक्रममा एकदमै सामिप्यता सहज ढङ्गबाट प्रस्तुत हुने गर्नुहुन्छ र अझै जोस जागर र एउटा प्रतिरोधात्मक क्षमता तपाईँसँगको अझै बढ्दै जाओस् कामना गर्दछु दाजु। पक्कै पनि यो साथले मैले चाही नचाही पनि र जोडिसकेपछि सकेसम्म बहर भनेको गजल भनेको नै खास गेय विधा हो। जसरी हुन्छ लयमा ढाल्नु पर्दछ भन्ने मान्यता छ। मैले त्यही भएर यसलाई तहतमा वाचन गरिन र धेरैले मन पराइदिनु भएको छ। आहा आहा भन्दै हुनुहुन्छ। डिपी ड्रोन, हाम्रो कल्पना शर्मा लगायत राम देउबा, सुरेश पाण्डे सम्पूर्णले, दीपक मुडवारी आदरणीय गुरु अमेरिकाबाट राम्रो भन्दै मलाई ऊर्जा थपिदिनु भएको छ। हजुरहरूको ऊर्जाले अहिलेसम्म मैले वाचन गरेको छु र आगामी दिनमा पनि प्रयास गर्नेछु। यदि सक्दै सकिनँ भने तरन्नुमलाई मैले ल्याएर तहतमा भए पनि पहिल्यै मैले प्रतिबद्धता जाहेर गरेको छु मेरो अन्तिम साससम्म साथ दिनेछु भनेर। सम्पूर्णको पल शुभ रहोस्। मेरो रचनालाई दिनुभएको मिठा नमिठा प्रतिक्रियालाई मैले आशीर्वाद सम्झेर ग्रहण गर्नेछु। कार्यक्रम व्यापक बनोस् यही कामना गर्दै अहिले यहाँबाट ओजेलिन चाहन्छु। जय साहित्य। शुभरात्रि दादा। यो साथमा आदरणीय दाजु दुर्गा छेत्री हुनुहुन्थ्यो र सँगै आफ्नो एउटा सुन्दर मार्मिक मर्मस्पर्शी कानुडिक गजल बहरमा सुनाएर हामीमा विदा भइसक्नुभएको छ। र यस्तै अब्बल सिर्जनाहरू लेख्ने प्रेरणा दाजुले सदा निरन्तर होस् भन्ने एउटा पूर्ण कामना गर्दछु। र मैले अब बिके मकाजु सरलाई मैले जोड्दैछु यतिखेर। नमस्कार सर। नमस्कार। एकदमै हाम्रो बिके मकाजु सर यो धेरै पछाडि अन्तरालमा तपाईँसँग साक्षात्कार गर्ने यो अवसर प्राप्त भएको छ। यति लामो समय हुन त आफ्नो एउटा पितृ शोकको चाहिँ एउटा दुःखद पीडामा केही समय हुनुहुन्थ्यो र पनि अहिले साहित्य लेखन यात्रालाई निरन्तरता दिनुभएको छ भन्ने एउटा मैले कल्पना गरिरहेको छु। र यो
साथ सहयोग र सामिप्यता स्पन्दनले सदा यो अवसर पाउनेछ भन्ने पनि यतिखेर मलाई मनमा विश्वास लागिरहेको छ मकाजु सर। ठिक छ, नमन गर्दछु। गद्य कविताको एकदमै एउटा गतिशील कवि हो हजुर। आज के लिएर आउनुभएको छ सर? आज एउटा मैले गीत भनेर लेखेको छु। अब त्यति लयमा त गाउन आउँदिन, तर पनि म प्रयास गर्नेछु सर। म प्रयास गरौँ त सर? हस् हस्, कृपया सुरु गर्नुहोला। घाम जाँदा जुन लाग्छ, जुन जाँदा घाम, घाम जुन भगवान ईश्वरको धाम। घाम जाँदा जुन लाग्छ, जुन जाँदा घाम, घाम जुन भगवान ईश्वरको धाम। मिरमिरे बिहानबाट सुरु हुन्छ दिन, त्यही दिनमा काम काज हुन्छ छिन छिन। पृथ्वी नै हुन्न सायद नभए जुन घाम, चैत्य गुम्बा मन्दिर मस्जिद जुन र घाम। घाम जाँदा जुन लाग्छ, जुन जाँदा घाम, घाम जुन भगवान ईश्वरको धाम। शीतल दिन्छ जुनले मधुर उज्यालो, रात भएर अँध्यारोमा सुत्न सजिलो। सृष्टिको नियम आकाशमा जुन र घाम, घाम जुन जेसिस इजरत कृष्ण र राम। घाम जाँदा जुन लाग्छ, जुन जाँदा घाम, घाम जुन भगवान ईश्वरको धाम। घाम जुन भगवान ईश्वरको धाम। धन्यवाद। पक्कै पनि एउटा ईश्वरलाई कल्पना गरेर र ईश्वरको एउटा भक्ति भावमा आफ्नो एउटा दर्शन हिन्दुत्वलाई कायम गर्दै लेख्नुभएको एउटा मिठो प्रस्तुत कविता यहाँले वाचन गर्नुभएको छ बिके मकाजु सर। झोखेल भक्तपुरबाट यहाँका सुन्दर सिर्जनाहरू साक्षात्कार गरेर यस पर्दामा अझै आगामी दिनहरूमा पनि यस्तै सिर्जनाहरू सुन्न पक्कै पनि हेर्न पाइनेछ भन्ने मिठो अभिलाषाका साथ अहिलेको यस पर्दाबाट बिदा गर्न चाहन्छु सर। हस् त सर, शुभरात्रि। शुभरात्रि सर। बिके मकाजु सर हुनुहुन्थ्यो झोखेल भक्तपुरदेखि र आफ्नो एउटा सुन्दर एउटा गीती लयमा आफ्नो सुन्दर सिर्जना वाचन गरेर बिदा मागेर गइसक्नु भएको छ। उहाँको साहित्यिक यात्रा अझै अगाडि बढोस्। धेरै धेरै शुभकामना बिके मकाजु सर हजुरलाई। यतिखेर आदरणीय लोचनपुरको तुङ्गा सरलाई मैले एडिङ गरिरहेको छु। पक्कै पनि सर जोडिनु हुनुहुन्छ। नमन सर, नमन। साहित्य अभिवादन हजुर लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा। स्वास्थ्य स्थितिमा चाहिँ लगभग अलिअलि त सुधार आएको छ सर, खासै सन्चो थिएन। म चाहिँ कोठामै हो। हजुर सर। अनि आज नेटले चाहिँ म चाहिँ कहिलेकाहीँ यो कोठामा नेट ठ्याक्कै भाग्ने क्रम हुन्छ। म चाहिँ रचना सुनाएर बाहिरिन्छु सर। कार्यक्रम भव्य भइरहेको छ। तिमीले स्वीकारे नि ठिक छैन यो दिलको मौसम, तिमीले स्वीकारे नि ठिक छैन यो दिलको मौसम। भो चाहिँदैन माया, भो चाहिँदैन माया, नजिक छैन दिलको मौसम, तिमीले स्वीकारे नि ठिक छैन यो दिलको मौसम।
दिमागले चाहे पो कुरा गर्नु दिल त पापी हुन्छ, दिमागले चाहे पो कुरा गर्नु दिल त पापी हुन्छ, टाढिएकै सही अधिक छैन दिलको मौसम। हो चाहिँदैन माया नजिक छैन दिलको मौसम। आधुनिकताले गाल पारेछ अशिक्षित समाजमा, आधुनिकताले गाल पारेछ अशिक्षित समाजमा, खै कस्तो अचम्म मौलिक छैन यो दिलको मौसम। टाढिएकै सही अधिक छैन दिलको मौसम। आकाशले रङ फेरे झै छिनमै रङ फेरेको देखेँ, आकाशले रङ फेरे झै छिनमै रङ फेरेको देखेँ, आफै डराएछु अडिक छैन दिलको मौसम, खै कस्तो अचम्म मौलिक छैन दिलको मौसम। पलमै हँसायो पलमै रुवायो फुलको थुङ्गामा, पलमै हँसायो पलमै रुवायो फुलको थुङ्गामा, खै बुझ्न सकिएन रसिक छैन यो दिलको मौसम। आकाशले रङ फेरे झै छिनमै रङ फेरेको देखेँ, आफै डराएछु अडिक छैन दिलको मौसम। आधुनिकताले गाल पारेछ अशिक्षित समाजमा, खै कस्तो अचम्म मौलिक छैन दिलको मौसम। दिमागले चाहे पो कुरा गर्नु दिल त पापी हुन्छ, टाढिएकै सही अधिक छैन दिलको मौसम। तिमीले स्वीकारे नि ठिक छैन यो दिलको मौसम, भो चाहिँदैन माया नजिक छैन दिलको मौसम, भो चाहिँदैन माया नजिक छैन दिलको मौसम। धन्यवाद धन्यवाद सर। एकदमै सर, दिलको मौसमका कुराहरू गजलभित्र गर्दै हुनुहुन्थ्यो सर। पक्कै पनि यो सामिप्यता रहिरहनेछ सर र स्पन्दन अझै अगाडि बढ्नेछ सर भन्ने एउटा मिठो अभिलाषा मनमा मिठो कल्पना गर्दै अहिलेको यस विषयबाट आज्ञा चाहन्छु सर। धन्यवाद सर, म पर्दा पछाडि रहिरहनेछु। कार्यक्रम भव्य भइरहेको छ, पृथक बनिरहेको छ। धन्यवाद सर, म बाहिर शुभरात्रि। आदरणीय लोचन फुलको सुङ्गा सर हुनुहुन्थ्यो, हाम्रो स्पन्दन परिवारको उपाध्यक्ष व्यक्तित्व पनि हुनुहुन्छ र साथमा गजलमा उहाँ निकै तिक्कर हिसाबले कलम चलाउने गर्नुहुन्छ। उहाँको यात्रा अझै ऊर्जा भएर अगाडि बढोस्, त्यही शुभकामना रहन्छ। दीपक मुडवरी दादालाई कलिङ गइरहेको छ। नमन गरेँ दिप भाइ। पक्कै पनि दादा, स्पन्दनका प्रत्येक विषयहरूमा यहाँको यो साथ सहभागिता सामिप्यता यो ऊर्जा यहाँको प्रेरणा हौसलाले गर्दाखेरि नै हामी एउटा कार्यक्रम जहाँबाट गरे पनि कार्यक्रमलाई एकदमै भव्य सभ्य ढङ्गबाट कार्यक्रम गर्नमा एकदमै हामीहरू क्रियाशील रहिरहेका छौँ। तपाईँको यो ऊर्जा सबैको साहित्य लेखनीले एकदमै देश विकास र परिवर्तनका केही खबरदारीहरूलाई यहाँको सिर्जनाले एकदमै प्रहार गर्ने गर्दछ र यस्तै सिर्जनाहरू यहाँलाई अझै पनि यो लेख्ने एउटा हौसला जोस जाँगर आइ नै रहनेछ दादा। यसका लागि धेरै धेरै आभार व्यक्त गर्दै कार्यक्रममा पुनः नमन स्वागत गरे दादा। हार्दिक हार्दिक आभार प्रकट गरेँ र नमन सम्पूर्ण उपस्थित अग्रज गुरुहरूमा, साथीभाइहरूलाई र साना साना भाइ बहिनीहरूलाई सम्झिरहेको छु, बिर्सिन त कदापि सक्दिनँ। दिलको मौसम मात्रै होइन, यहाँ त सारा ब्रह्माण्डको मौसम नै अहिले खराब भएको छ, चिस्यान बढेको छ, जाडो छ र पनि केही गर्नु छ। कस्तो हुन्छ गएको जल, कस्तो हुन्छ गएको जल, हेरौँ सुनौँ सबैले मजा लिऊँ, साहित्यका शब्द जालसँग आउनुस् पैठा जोरी खेलौँ, साहित्यका शब्द जालसँग आउनुस् पैठा जोरी खेलौँ। केही अतिरिक्त स्पर्शहरू 1-1-21 जोड्दा 7 हुन्छ मेरो लकी नम्बर। साँझ 5:30 बजे शुक्रबार
आउनुहोस् हामी सबै पैठा जोरी खेलौँ साहित्यका शब्दजालहरूसँग चले निम्तो गरेँ। म दीपक मडुभरी मित्र, जन्मघर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्ड। मैले आज किन हो एउटा अलि अघि नै लेखेको र स्पन्दनमा पनि सुनाइ नै सकेको कविता हो, तर किन आज फेरि सुनाउन मन लाग्यो। यो देशको स्थिति परिस्थितिहरू देखेर बिछट्ट खुसी लागेको छ आज। अब किन खुसी लाग्यो त्यो चाहिँ यहाँहरूले नै प्रतिक्रिया दिनुहोला। मलाई चाहिँ खुसी लागेर म दोहोऱ्याएर यो विस्मात पनि छ, केही गर्न सकेको रहेनछु, दिन पनि केही सकिन। हुती ट्याउ झैँ फगत चिच्याएर चित्कार गर्दै नाना भाँतीका उद्घोष, दोष पहिल्याउँदै दोषारोपण गर्दै आफ्नै संसारमा म त नितान्त वैयक्तिक संसारमा रमिरहेको रहेछु। गुम्सी गुम्सी अनकन्टारको यो परदेशमा, अनकन्टारको यो परदेशमा। अब आफ्नो देशमा भए अहिले सडकमा गएर जिन्दाबाद र मुर्दाबादका नारा लाउनु पर्थ्यो होला। यहाँ चाहिँ केही पनि गर्नु परेको छैन। रुवाइरहेछन् जनता। स्मृति पटलमा नाच्छ कहिले त अतीतका ती दृश्यहरू। संस्कार कुसंस्कार हाहाकारहरू, पलायनवादितातर्फ अग्रसर कदमहरू, अतृप्त आत्मा तृप्त पार्ने होडबाजीमा, अतृप्त आत्मा तृप्त पार्ने होडबाजीमा अचूक रणनीतिक योजना र परियोजनाहरू। न हिचकिचाई अँगाल्न मृत्युवरण समेत, न हिचकिचाई अँगाल्न मृत्युवरण समेत शान्तिपूर्वक गरिएका विस्फोटक क्रान्ति अनि हल्का नुनसँग जिउनार गरिएका फुक्का चिउरा, कहिले धानको कहिले फलामको, कहिले धानको कहिले फलामको। यो त अब दिप भाइ पश्चिमेली जनसमुदायलाई त थाहै होला जे भएको थियो। पाखुरीकै भरमा पार गरिएका जङ्हारको खाली खुट्टा निर्विकल्प आरोहण गरिएको हिमालको ओत खोज्दै पहिल्याउँदै गुफा कन्दरा झल्किरहेछन् ती दिनहरू आँखामा। उखालेर निरङ्कुशता ल्याएको प्रजातन्त्र, जनतन्त्र, लोकतन्त्र अनि गणतन्त्र के ख्यासे छौँ त हामीले, के ख्यासे छौँ त हामीले। अदम्य साहस देखाएर भुइँ मान्छेलाई नै बुई चढाएर शिखरमा पुर्याएर चिस निहुर्याउँदै तम शरणम भन्दै नवनिरङ्कुश शासक बनाएर, नवनिरङ्कुश शासक बनाएर। बिचट्ट खुसी लागेको छ आज। तिनका सुख सयल देखेर, बेफिक्रीका अट्टाहस सुनेर, प्रजातन्त्रकै धज्जी उडाएको देखेर, प्रजातन्त्रकै धज्जी उडाएको देखेर। त्रिलोक हँसाउने लोकतन्त्र, जनता रुवाउने जनतन्त्र, अरूकै गण बन्दै देशै सुम्पिन खोजिरहेछन्। जनताका कुरा गर्छन् नाना भाँती
अरूकै कुरा सुन्छन्। के न जाति गर्छु भन्थे बग्रेल्ती, के न जाति गर्छु भन्थे बग्रेल्ती, हामीलाई पछि लगाएर रगतको नदी बगाएर खुब गरिरहेछन् झन्डा फहराएर, देशको नक्साबाट लिम्पिया धुरा मेटाएर, सीमा साङ्गुरो बनाउँदै 605 बोका सडकमा ल्याई 605 बोका सडकमा ल्याई, हामीलाई तमासा देखाएर, कोरोनाको भयसँग डरमर्दो बनाएर, बेरूपको देश बनाउँदै, त्यसैले विचित्र खुसी लागेको छ आज, रुन नसकेर। यो कविताको लागि मैले यो निरङ्कुशताको बारेमा एकदमै प्रहार गरी लेखिएको कवितालाई र नेपाली जनताले पाएका ती दुःख र दर्दनाकका कुराहरूलाई एकै ढङ्गबाट समेट्नुभएका यो कवितालाई सायद मलाई पनि यसको परिभाषा त्यति दिन सक्दिनँ होला, किनकि कविता आफैमा चाहिँ एकदमै सशक्त कविता थियो दादा। पक्कै पनि यो लेख्ने चाहिँ एउटा अभिरुचि र यो भनौँ न खबरदारी यसै गरी सदा रहिरहनेछ दादा। के भन्न चाहनुहुन्छ दादा अन्त्यमा? भन्नु के छ र, हामी त लेख्छौँ, भन्छौँ, सुनाउँछौँ, सुन्नेले सुनिदिए हुन्थ्यो, त्यति भए पुग्थ्यो, अरू केही चाहिँदैन वास्तवमा। आज जनतालाई रुवाएका छन्, 605 बोकालाई सडकमा पनि ल्याएर राखेका छन्। हिजो 17,000 मार्ने, सडकमा आउनेलाई जेलभित्र ठुस्ने आफै सडकमा आएका छन्। आज यो विधिको विडम्बना हो, जे गर्छन् त्यही भोग्छन् सबैले। हामी माझ आउनुभएको थियो आदरणीय दीपक मुडभरी दादा, अमेरिकाको मेरील्यान्डदेखि जोडिनु भएको थियो र साथमा एउटा भनौँ न यो देशको गतिविधिमा भइरहेका विषय विसङ्गतिलाई केलाउँदै लेख्नुभएको एउटा एकदमै अत्यन्त मार्मिक कविता थियो र केही प्रहार कविता पनि हो र यस्तै लेख्ने एउटा जोस जाँगर भर्यो। शुभकामना दादा हजुरलाई धेरै धेरै। म यहाँ जोड्दैछु केशर बोहरा सरलाई मैले जोड्न खोजेको हो। केशर बोहरा सर, यस पछाडि केशव बोहरा सर आइदिनुहोस् ला भन्न चाहन्छु। म रामदेवा भाइलाई एडिङ गइरहेको छ। रामदेवा भाइले पनि कल गएन, किन गएन? रामदेवा भाइले कल एडिङ देखाइरहेको छ, त्यता कनेक्टिङ भएन। रामदेवा भाइलाई किन त्यस्तो भयो? एडिङ देखाइरहेको छ। पक्कै पनि यो समय साथ र प्रविधिले धोका नदिएसम्म मैले रामदेवा भाइलाई मैले पर्दामा पक्कै पनि उतार्नेछु भन्ने एउटा विश्वास लिएको छु। प्रिय साहित्यिक मनहरू पनि एकदमै यो धेरै समय पछाडि भाइसँग साक्षात्कार गर्ने अवसर प्राप्त भएको छ। ठिकै छ भाइ, नमन गर्दछु, स्वागत गर्दछु। अब तपाईँ हाम्रो आफ्नै कार्यक्रम हो र आज के सुनाउने जमर्को गर्दै हुनुहुन्छ प्रिय भाइ? आज एकदम दाजु जोडिदिनु भयो। सर्वप्रथम त हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, म आज गजल नै सुनाउँछु दाजु।
हस् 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 सुरु गर्नु अलि प्रेमिल नै गजल छ, म सुनाउन आज्ञा चाहन्छु दाजु। हस् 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 मुटु साट्ने धोको रहर भइदिएछ, मुटु साट्ने धोको रहर भइदिएछ, अमृत बनी लाको माया जहर भइदिएछ, अमृत बनी लाको माया जहर भइदिएछ। निष्पष्ट जिउन खोजे कमल मेरो मुटु, निष्पष्ट जिउन खोजे कमल मेरो मुटु, अन्यायमै बल्झाइदिने प्रहर भइदिएछ, अमृत भनी लाको माया जहर भइदिएछ। वाह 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 मूल्य दिन माया जालको मोल तौल गर्छौ, मोल हुन माया जालको मोल तौल गर्छौ अरे, मूल्य हुन माया जालको मोल तौल गर्छौ अरे, गाउँतिर गाँसेको फिर्तै सहर भइदिएछ, अन्यायमै बल्झाइदिने प्रहर भइदिएछ। अन्तिम शेरमा छु दाजु। सिउँदो भर्दा कागजको मनको मेरो बातले, सिउँदो भर्दा कागजको मनको मेरो बातले, सिउँदो भर्दा कागजले मेरो मनको बातले, गजलको सेरैसित बहर भइदिएछ, गाउँतिर गाँसेको कृति सहर भइदिएछ, मुटु साट्ने रोको रहर भइदिएछ, अमृत भनी लाको माया जहर भइदिएछ। एकदम दाजु एकदमै एकदमै भाइ पृथक लेख्नुहुन्छ, एकदमै बिम्ब छ लेखाइमा, एकदमै दम छ र यो यस्तो लेख्ने चाहिँ अवसर सिर्जना रहिरहोस् भाइ, कलम एकदमै निरन्तर रहिरहोस्। आज म एउटा दुईटा शेर चाहिँ म देउडा सुनाउन चाहन्छु है। अलिकता अलि रोमान्टिक पारा एकदम सिरियसली कार्यक्रम भइरहेछ, एकदम भव्य, मलाई एकदम हुन्छ दाजु ल। पार भयो धरतीलाई मात्रै हैनौला, दुखी जिन्दगानी काफल पाग्याइ जाउँला, जहर भई फर्की जापन हैनौला, तिर्खा मेट्न्या पानी काफल पाग्याइ जाउँला, कलम सिसर्या जन हैनौला, जन माया सरेकी काफल पाग्याइ जाउँला, दुखी जीवन बैरागीको हैनौला, कहिल्यै हर्ष लागी काफल पाग्याइ जाउँला, खप्तड बर्सेको भल हैनौला, साइली गाड बग्दो काफल पाग्याइ जाउँला, जनमभूमि आफ्नै ठाउँको हैनौला, साह्रै माया लाग्दो काफल पाग्याइ जाउँला, साह्रै माया लाग्दो काफल पाग्याइ जाउँला। एकदम दाजु नमन। एकदमै मलाई त प्रफुल्ल बनाइदिनु भाइले, यो ताली नै नछोडाउ जस्तो भइराख्यो मलाई त। हुन्छ दाजु, यो हौसला मायाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरा यहाँ उपस्थित सम्पूर्ण अग्रज स्रष्टाज्यूहरूमा प्रतिक्रिया दिनुहुने मेरा सम्पूर्ण अग्रज दाजुहरू सरहरूमा हृदयदेखि नै नमन गर्दै हजुरलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम पर्दा पछाडिबाट एकदम सहयोग सपोर्टहरू गरिरहेछौँ र कार्यक्रम एकदम अब्बल भइरहेछ। आज मेरो दाजु एकदम ह्यान्डसम भएर आउनु भयो, नजर लागेलाई विचार गर्नु। हुन्छ दाजु, अहिले छुट्टी, शुभरात्रि, शुभ पल। हस् हस्, एकदम शुभरात्रि। शुभरात्रि दाजु। हाम्रो यसै स्पन्दनका व्यवस्थापकीय व्यक्तित्व, साहित्यिक सर्जक व्यक्तित्व र आफ्नो एउटा सुन्दर गजलसँगै मिठो देउडा गाएर हामी सबैलाई एकदमै रमाइलो गरेर जानुभयो र यो साथ सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु राम भाइ। र यो अवसर पक्कै आगामी दिनमा पनि रहिरहन्।
रहिरहनेछ भन्ने एउटा मिठो कामना गर्दछु। मैले सुरेश पाण्डे सरलाई जोड्दैछु। सुरेश पाण्डे सरलाई मैले जोड्दैछु मैले। एकदमै सर साहित्यिक स्वागत तथा भव्य नमन गर्दछु सर हजुरलाई र कार्यक्रममा एकदमै एउटा साहित्यिक प्रखर ढङ्गले र एकदमै कुशल सञ्चालक प्रस्तुता व्यक्तित्व पनि आफैमा एउटा मायुर व्यक्तित्व हुनुहुन्छ सर। गजल पनि त्यस्तै एउटा तीक्ष्ण रोजनदार सृजना रचनामा पनि हजुर एकदमै मायुर व्यक्तित्व हो। हामीले त्यसरी चिन्ने गर्दछौँ सुरेश पाण्डे सरलाई। कार्यक्रममा भित्रिनु भएको छ सर। के सुनाउनुहुन्छ सर आज? धन्यवाद। यहाँ त विशेष त हजुरलाई कार्यक्रममा जोड दिनुभयो, यसको लागि विशेष धन्यवाद। सुरेश पाण्डे सरलाई मैले कार्यक्रममा जोड्दै थिएँ। सम्भवतः उहाँलाई मैले जोड्न असमर्थ भए। फेरि कलदेखोस् पठाइदिनु हुन मैले आग्रह गर्दछु र कलदेखोस् पनि गएको छ। सुरेश पढिनु होला भन्ने धन्यवाद सर। किन हामी बाहिरिन पुग्यौँ, के हो प्रब्लम? हाम्रो प्राविधिक समस्या भएर हो कि? एकदमै सर। आज मेरो आवाज पनि एकदमै कम सुनिएको छ भन्दै साथीहरूले एकदमै मिठो प्रतिक्रिया दिँदै हुनुहुन्थ्यो र हुन्छ सुरेश सर, आफ्नो सिर्जना राख्नु होला। धन्यवाद सर, धन्यवाद। यहाँ जोड दिनु भएकोमा यहाँलाई विशेष धन्यवाद। र आज मैले तपाईँको आवाज पनि कमै धेरै कम सुन्नै मुस्किल भएको थियो, त्यो फेरि पनि सुनिरहेको थिएँ एकदम कम तरिकाले। त्यही पनि राम्रो छ, कार्यक्रम भव्य भएको छ। आज एकदम ह्यान्डसम भनौँ कि के भनौँ, एकदम राम्रो देखिनु भएको छ। यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। हुन्छ, म एउटा गजल नै ल्याएर उपस्थित भएको छु। कस्तो छ के छ चाहिने हजुरहरूको प्रतिक्रियाको अपेक्षा राख्दै म गजल नै वाचन गर्छु। विकल्प छैन कुनै, राख यो गर्दनमा छुरा। विकल्प छैन कुनै, राख यो गर्दनमा छुरा। विकल्प छैन कुनै, राख यो गर्दनमा छुरा। जिन्दगी समाप्त गरेर अनि गर्नु पर्छ कुरा। जिन्दगी समाप्त गरेर अनि गर्नु पर्छ कुरा। विकल्प छैन कुनै, राख यो गर्दनमा छुरा। तिमीलाई के फरक पर्छ हजारौं भेटिन्छन्। तिमीलाई के फरक पर्छ हजारौं भेटिन्छन्। तिमीलाई के फरक पर्छ हजारौं भेटिन्छन्। फरक पर्ने त मलाई हो छन् इच्छा अधुरा। फरक पर्ने त मलाई हो छन् इच्छा अधुरा। यति पनि कमजोर नसम्झिनुहोस् महोदय। यति पनि कमजोर नसम्झिनुहोस् दीप सर। यति पनि कमजोर नसम्झिनुहोस् महोदय। अन्यायको लागि फलाम बन्छ नि पाखुरा। यति पनि कमजोर नसम्झिनुहोस् महोदय। यति पनि कमजोर नसम्झिनुहोस् महोदय। अन्यायको लागि फलाम बन्छ नि पाखुरा। आफ्नो नोक्सान गरेर तिमीलाई उपकार गर्छु। आफ्नो नोक्सान गरेर तिमीलाई उपकार गर्छु। आफ्नो नोक्सान गरेर तिमीलाई उपकार गर्छु। हतारमा नबनाउनु आउने बाटाहरू साँघुरा। हतारमा नबनाउनु आउने बाटाहरू साँघुरा। मेरो सिद्धान्त यही हो। मेरो सिद्धान्त यही हो। बोलेर के गर्नुहुन्छ? मेरो सिद्धान्त यही हो। बोलेर के गर्नुहुन्छ?
मेरो मेरो सिद्धान्त यही हो बोलेर के गर्नुहुन्छ भेटिए जति आफ्नै बनाएर राख्नेछु टुहुरा भेटिए जति आफ्नै बनाएर राख्नेछु टुहुरा विकल्प कुनै छैन राख यो गर्दनमा छुरा तिमलाई समाप्त जिन्दगी समाप्त गरेर अनि गर्नुपर्छ कुरा धेरै धेरै धन्यवाद एकदमै त्यो जिन्दगी विशेष विभिन्न अभिव्यक्तिहरूमा आउने सृजनाहरू भित्र एकदमै भित्र बसेर एकदमै मिठो र एकदमै बिम्ब तरिकाले गजल लेख्नमा एकदमै माहिर हुनुहुन्छ सर। तपाईँका शब्दलाई मैले पनि त्यति धेरै भनौँ न परिभाषित गर्ने शब्द पनि मलाई पुग्दैन सर। एकदमै आफैमा चाहिँ एउटा माहिर व्यक्तित्व हो सर। यो अभ्यास सदा निरन्तर रहिरहनेछ भन्ने एउटा पूर्ण विश्वास मनमा रहिरहेको छ सर। पक्कै पनि अब आफैमा एउटा कुशल कार्यक्रम प्रस्तुताको एउटा हिसाबले अथवा एउटा साहित्य साधनामा लाग्नु भएको एउटा व्यक्ति विषयको हिसाबले पनि साहित्य क्षेत्रलाई एकदमै माया गर्नुहुन्छ सर। के भन्नुहुन्छ सर? धन्यवाद सर। विशेष त यहाँलाई यहाँ कार्यक्रममा जोडिएर मलाई वाचन गर्ने अवसर दिनुभयो यसको लागि हृदयदेखि हार्दिक हार्दिक आभार व्यक्त गर्दछु र यहाँ सम्पूर्ण मलाई मिठो मिठो प्रतिक्रिया दिनुहुने सम्पूर्ण सर अग्रज दाजु लगायत सम्पूर्णमा मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद साथै हार्दिक हार्दिक अभिवादन गर्दै म यो कार्यक्रमबाट छुट्टिएर पर्दा पछाडि नै रहन्छु भन्ने यहाँलाई भन्दै यहाँबाट बिदा दिने अनुमति चाहन्छु। हस् एकदमै सर। शुभरात्रि सर। शुभरात्रि सर यहाँको पनि। हाम्रो स्पन्दनका एकदमै पर्खर कार्यक्रम सञ्चालक आदरणीय सुरेश पाण्डे सर जोडिनु भएको थियो र उहाँले एकदमै भव्य सभ्य कार्यक्रम पनि उहाँले चलाउने गर्नुहुन्छ र उहाँको यस्तो सिर्जना अझै आगामी दिनमाहरू पनि सुन्ने चाहिँ एउटा अवसर पक्कै पनि हामीमा रहनेछ भन्ने एउटा आशा एवं विश्वास मनमा लिइरहेका छौँ। अन्तमा डिपी दोभान सरलाई मैले डिपी दोभान सरलाई पनि ल्याउन सकिएन अन्त्यमा। लौ तादरणीय साहित्यिक सर्जक मनमुटुहरू यतिन्जेल कार्यक्रमभित्र बोलिरहँदा कार्यक्रम भित्र साहित्यतर्फ तपाईँहरूलाई एडिङ गरिरहँदाखेरि कति तपाईँहरू साथीहरूलाई मैले जोड्न सकेँ, कति साथीहरूलाई जोड्न सकिनँ, माफी चाहन्छु। र कतिसम्म तपाईँहरूले पठाउनुभएका ती कमेन्टहरूलाई ती सिर्जनाहरूलाई पनि मैले आवाज भर्न सकिनँ, त्यसका लागि पनि म क्षमा चाहन्छु। र कार्यक्रम सञ्चालन गर्दै गर्दा मबाट भएका केही गल्ती कमी कमजोरीहरूलाई पनि मैले तपाईँहरूले औँलाइदिनु होला र अझै मेरा कमी कमजोरीहरूलाई मेरा सुधार्नुपर्ने मेरा विषयहरूलाई तपाईँहरूले प्रतिक्रिया मार्फत लेखेर पठाइदिनु भएमा पनि अझ आगामी दिनहरूमा यस स्पन्दन कार्यक्रमलाई कसरी प्रभावकारी ढङ्गबाट अगाडि बढाउन सकिएला भन्ने विषयमा पक्कै पनि म आफूले मनन गरे नै छु। र आज हामीसँग जोडिनु भएको थियो नुवाकोटदेखि शम्भु गजुरेल सर जोडिनु भएको थियो भने अम्बिका अर्याल जो पोखरादेखि जोडिनु भएको थियो, लक्ष्मी चौलागाई सर जोडिनु भएको थियो हैदराबाददेखि जोडिनु भएको थियो र दुर्गा छेत्री कोपिला शर्मा म्याडम धनगढीदेखि जोडिनु भएको थियो, दुर्गा छेत्री दादा नवलपुरदेखि जोडिनु भएको थियो, बिके मकाजु सर जोडिनु भएको थियो भक्तपुर झौखेलदेखि, लोचन फुलको थुङ्गा सर जोडिनु भएको थियो भारत महाराष्ट्रदेखि, दीपक मुडवरी दादा जोडिनु भएको थियो अमेरिकाको मेरिल्यान्डदेखि, रामदेवा भाइ
पनि भारतदेखि जोडिनु भएको थियो र सुरेश पाण्डे सर पनि भारत गुजरातदेखि जोडिनु भयो। हजुरहरू सम्पूर्णलाई एकमुष्ट रूपमा म धन्यवाद शुभेच्छा आभार प्रकट गर्दै अब फेरि अर्को बुधबार लाइभ श्रृङ्खलामा तपाईँहरू समक्ष आउने भेट्ने बाचा गर्दै अहिलेको यस पर्दाबाट म परशुराम सागर पनि आज्ञा चाहन्छु र तपाईँहरूको पल र तपाईँहरूको शुभ रात्रि र शुभ सपनीको कामना गर्दै अहिलेको यस बसाइबाट म आज्ञा चाहन्छु। शुभ रात्रि, शुभ सपनी, जय साहित्य, जय स्पन्दन।